एउटा यस्तो गीत लेख्न मन छ जुन गीतको तिमी सङ्गीत भरिदेऊ। एउटा यस्तो सुर थप्न मन छ जुन सुरमा नदी जस्तै बग्न सकियोस्। तिमीलाई मैले गीत भनिदिए, मेरा गीतहरू तिम्रा लागि लेखेका हरेक पानाका हरेक थोपा यादहरू र तिम्रै लागि कोरिएका छन् ती मसीहरू जहाँ लतपतिएको छ हाम्रो सम्बन्धका तारसार। सायद नदी जस्तै बग्ने रहर हुँदाहुँदै कहीँ बगरमै अल्झिएका छन् हाम्रा सपनाका मोडहरू। पिञ्जडाबाट छुट्टिएको पन्छी जस्तै रनभुल्ल जीवन अनि भुलै भुलमा भुलेका विपनाका यादहरू अवसरै अवसरमा गुमेका निशानीहरू एक दिन यस्तो आउनेछ जहाँ घामहरू झुल्किनेछन्, छायाहरू चाहरी पर्खनेछन्, बतासहरू उही मोडमा बटारिनेछन्। यो उथल पुथल जीवनमा लथालिङ्ग हुनेहरूको भिडमा हलचल यो जमिनमा म आफै पनि चलिरहेको छु चल्नेछु जबसम्म चलिरहन्छ यो श्वासको घडी। तेल छाउन्जेलसम्म बलिरहनेछु, बोलिरहनेछु। तिमी आयौ, आइसकेपछि मैले तिमीलाई पाए जस्तै भयो। तिमी गयौ, तिमी गएपछि कोही हराए जस्तै भयो। नआउनु आइसकेपछि, नहराउनु हराइसकेपछि आइदिने पनि त कोही हुनुपर्छ, खोजिदिने पनि त कोही हुनुपर्छ। म तिमीलाई खोज्दै खोज्दै आएँ, तिमी हराइरह्यौ। अहिले म हराए, तिमी खोज्दै खोज्दै आयो। आखिर यात्रामा हराउनेहरूको भिडमा कोही कसैलाई यसरी किन खोजिरहन्छ अनि कोही किन वर्षौंदेखि हराइरहन्छ। यही भूगोलमा तिमी आयौ, अब नहराउने गरी आऊ। यही भूगोलमा